पहिलो राजा अध्याय 7। सोलोमनले आफ्नो महल निर्माण गरेका। तर सोलोमनलाई आफ्नो महल निर्माण गर्न 13 वर्ष लाग्यो। तिनले 100 हात लामो, 50 हात चौडा, 30 हात अल्गो, 4 लहर देवदारुका स्तम्भ भएको, तिनका माथि देवदारुकै सत्तरी भएको लेबनानको वन भनिने महल बनाए। स्तम्भमा अडिएका ती सत्तरीहरूमाथि देवदारुको छत लगाइयो। प्रत्येक लहरमा 15 वटा सत्तरी गरी जम्मै 45 वटा सत्तरी थिए। त्यसका झ्यालका 3 लहरहरूमा अलगा गरी राखिएका थिए। ती आम्ने सामने फर्केका थिए। सबै ढोकाका आयतकार चौकोसहरू थिए। ती अगाडिपट्टि 3-3 वटाका पङ्क्तिमा एक अर्कोतिर फर्केका थिए। तिनले 50 हात लामो र 30 हात चौडा स्तम्भहरूले घेरिएको चोक बनाए। त्यसको अघि एउटा दलान थियो र त्यसको सामु खम्बाहरू र एउटा बाहिर निस्केको छत थियो। तिनले न्याय भवन अर्थात् सिंहासन भवन बनाए। त्यही नै तिनले न्याय गर्थे। तिनले भुइँदेखि दलिनसम्म त्यसलाई देवदारुले छोपे। तिनले आफ्नै बस्ने महल त्यसको पछिल्तिर न्यायको भवन जस्तै बनाए। तिनले विवाह गरेर ल्याएकी फारोकी छोरीको निम्ति पनि त्यही जस्तो महल बनाए। यी सबै भवनहरू बाहिरदेखि ठुलो चोकसम्म र जगदेखि छतसम्म करौतीले ठिक परिणाममा भित्री र बाहिरी मोहडामा काटिएका उच्च स्तरीय ढुङ्गाहरूले बनाइएका थिए। जगमा असल किसिमका ठुला ढुङ्गाहरू नापमा कोही चाहिँ 10 हात र कोही चाहिँ 8 हातका थिए। तिनको माथि उच्च स्तरीय ढुङ्गाहरू ठिक नापमा काटेर मिलाइएका र देवदारुका सत्तरी थिए। ठुलो चोकका चारैपट्टि काटेर मिलाइएका ढुङ्गाका 3 लहर थिए र देवदारुका सत्तरीहरूको 1 लहर थियो। परमप्रभुका मन्दिरको भित्री चोक र त्यसको दलान पनि त्यस्तै थिए। मन्दिरका सजाउने सामानहरू। सोलोमन राजाले हुरामलाई टुरोसबाट बोलाइ पठाए, जसकी आमा नप्ताली कुलकी एउटी विधवा थिइन् र जसका पिता चाहिँ टुरोसवासी कासाका निपुण कारिगर थिए। हुराम कासाका सबै किसिमका काम गर्ने अत्यन्त निपुण र अनुभवी मानिस थिए। तिनी सोलोमन राजा कहाँ आए र तिनलाई सुम्पिएका सबै कामहरू गरे। तिनले 2 वटा कासाका स्तम्भहरू ढाले। नापमा प्रत्येकको अल्गाइ 18 हात र फेरो चाहिँ 12 हातको थियो। तिनले स्तम्भहरूमाथि शिर राख्नलाई ढालेका कासाका 2 वटा स्तम्भ शिर पनि बनाए। प्रत्येक स्तम्भ शिर 5 हात अल्गो थियो। तिनले हरेक स्तम्भमाथि भएको स्तम्भ शिरको निम्ति जाली स्वरूप 7 वटा झुन्डिएका सिक्री बनाए। स्तम्भहरूका स्तम्भ शिर सिँगार्नलाई हरेक सिक्रीको जालीका चारैपट्टि तिनले 2 लहर बुट्टादार दारिमहरू बनाए। तिनले हरेक स्तम्भ शिरमा पनि त्यस्तै गरे। दलानभित्रका स्तम्भ शिरहरू लिली फुलको आकारका 4 हात अल्गा थिए। दुवै स्तम्भका स्तम्भ शिरमा जालिनेरका कचौराको आकार भएको भागमा स्तम्भ शिरका वरिपरि लहर लहर गरी 200 बुट्टादार दारिम बनाइएका थिए। तिनले मन्दिरका दलानका अगाडि 2 स्तम्भहरू खडा गरे। तिनले दक्षिणपट्टिको स्तम्भको नाउँ याकिन राखे र उत्तरपट्टिको नाउँ बोअज राखे। तिनका स्तम्भ शिर लिली फुलका आकारका थिए। यसरी स्तम्भहरूको काम सिद्धियो। तिनले साँचोमा ढालेर बनाइएको धातुको एउटा गोलाकार विशाल खड्कुलो बनाए। त्यसको बिट एक किनारदेखि अर्को किनारसम्म 10 हात थियो र त्यो 5 हात अल्गो थियो। त्यसको वरिपरि फेरो नाप्नलाई 30 हातको नाप्ने फिता चाहिन्थ्यो। त्यस विशाल खड्कुलोका चारैतिर बाहिरपट्टि बिट मुनि लौका एक हातमा 10 वटा 2 लहरका थिए। खड्कुलो र लौका एउटै टुक्रा धातुबाट बनिएका थिए। त्यो खड्कुलो 12 वटा साँडेहरू माथि राखिएको थियो। 3 वटा उत्तरतिर फर्केका, 3 वटा पश्चिमतिर फर्केका, 3 वटा दक्षिणतिर फर्केका र 3 वटा पूर्वतिर फर्केका थिए। तिनका पछिल्ला भाग भित्रपट्टि फर्केका थिए। त्यो खड्कुलो चाहिँ तिनीहरूमाथि थियो। त्यसको चौडाइ 4 अङ्गुल थियो र त्यसको बिट चाहिँ कचौराको बिट जस्तै फक्रेको लिली फुल जस्तै थियो।
त्यसमा प्राय 44,000 लिटर पानी अटाउँथ्यो। तिनले काँसाका 10 वटा आधारहरू पनि बनाए। प्रत्येक 4 हात लामो, 4 हात चौडा र 3 हात अल्गो थियो। ती गुड्ने आधारहरू यसरी बनाइएका थिए। तिनका वरिपरिका पाटाहरू ठाडा फ्रेममा जोडिएका थिए। ती पाटाहरू फ्रेमहरूमा पनि सिंहहरू, साँडेहरू र करूबहरू थिए। फ्रेम माथि पनि प्रत्येक गुड्ने टेकामा काँसाका धुरा भएका 4 वटा काँसाका चक्काहरू थिए। हरेकमा 4 टेकामा अडेको एक बाटा थियो, जसका वरिपरि ढलौटे मालाहरू थिए। गुड्ने आधारभित्र खुला भाग थियो, जसको गोलाकार 1 हात गहिरो गोला फ्रेम थियो। यसको खुला भाग गोलाकार थियो र यसको तल्लो भाग समेत 1.5 हात चौडा थियो। त्यसको खुला भागको वरिपरि बुट्टाहरू थिए। गुड्ने आधारका पाटाहरू गोला होइन तर वर्गाकार थिए। ती 4 वटा चक्काहरू पाटाहरूका मुनतिर थिए। चक्काहरूका धुराहरू गुड्ने आधारसँगै गाँसिएका थिए। हरेक चक्काको उचाइ 1.5 हात थियो। चक्काहरू रथका चक्का जस्तै बनाइएका थिए। तिनका धुरा बिट, सुइरा र नाभिहरू सबै ढालेर बनाइएका धातुका थिए। प्रत्येक गुड्ने आधारका 4 वटा समात्ने बिँडहरू चाहिँ एक एक कुनामा थिए। ती गुड्ने आधारहरूबाट बाहिर निस्केका थिए। हरेक गुड्ने आधारका वरिपरि टुप्पामा आधा हात गहिरो गोलाकार धातुको फिता थियो। गुड्ने आधारका टेकाहरू र पाटाहरू त्यसकै टुप्पासँग गाँसिएका थिए। पाटाहरूमा जहाँ जहाँ खाली ठाउँ थिए त्यहाँ त्यहाँ तिनले करूबहरू, सिंहहरू र खजुरका बोटहरू र त्यसका वरिपरि मालाहरू कुँदेर बनाए। यसरी नै तिनले ती 10 वटा गुड्ने आधारहरू बनाए। ती सबै एउटै नाप र एउटै आकार भएका साँचोमा ढालेर बनाइएका थिए। त्यसपछि तिनले काँसाका 10 वटा बाटाहरू बनाए। प्रत्येक 880 लिटर पानी अटाउने र नापमा 4 हात बराबर थियो। ती 10 वटा गुड्ने आधारका निम्ति एउटा एउटा बाटा थियो। तिनले 5 वटा गुड्ने आधारहरू मन्दिरको दक्षिणपट्टि र 5 वटा उत्तरपट्टि राखे, अनि पानीको खड्कुलो चाहिँ मन्दिरको दक्षिणतिर दक्षिण पूर्वको कुनामा राखे। तिनले बाटा र बेल्चाहरू र अरू विशेष छर्कने बाटाहरू बनाए। यसरी हुरामले परमप्रभुको मन्दिरमा सोलोमन राजाको लागि आफ्नो जिम्मामा लिएका सबै काम सिद्ध्याए। 2 स्तम्भहरू, स्तम्भका टुप्पामा कचौराको आकारका 2 स्तम्भ शिर, स्तम्भमाथिका स्तम्भ शिरहरू सजाउने 2 बुट्टादार जालीहरू, 2 जालीहरूका निम्ति 400 दारिमहरू, 2 स्तम्भहरूका कचौराको आकार भएका स्तम्भ शिरलाई ढाक्ने प्रत्येक जालीको निम्ति 2 लहर दारिमहरू, 10 वटा गुड्ने आधारहरू, तिनका 10 वटा बाटाहरू समेत एउटा विशाल खड्कुलो र त्यसको मुनतिर 12 वटा साँडेहरू, भाँडाहरू, बेल्चाहरू र छर्कने बाटाहरू। यी सबै चिजहरू जो हुरामले परमप्रभुका मन्दिरको निम्ति सोलोमन राजाको लागि बनाएका थिए, टल्काइएका काँसाका थिए। राजाले ती यर्दनको मैदानमा सुक्कोत र सार्तानको बीचमा साँचाहरूमा ढालेर बनाउन लगाएका थिए। सोलोमनले यति धेरै चिजहरू बनाए कि ती नजोखी नै राखे। ती बनाउनलाई प्रयोग गरिएका काँसाको ओजन निधो गरिएन। सोलोमनले परमप्रभुको मन्दिरमा जम्मै सजाउने सामानहरू पनि बनाए। सुनको वेदी, उपस्थितिको रोटी राखिने सुनको टेबिल, कञ्चन सुनका सामदान, भित्री पवित्र स्थानका सामु दाहिनेपट्टि 5 वटा र देब्रेपट्टि 5 वटा फुलको आकारका सुनका बुट्टाहरू, बत्तीहरू र चिम्टाहरू, कञ्चन सुनका भाँडाहरू, सलेदाका चिम्टाहरू, छर्कने बाटाहरू, कचौराहरू र धोपौराहरू, सबैभन्दा भित्री कोठा अर्थात् महापवित्र स्थानका ढोकाहरूका लागि र मन्दिरको मुख्य सभाकक्षका ढोकाहरूका लागि सुनका खोपिल्टाहरू। जब सोलोमन राजाले परमप्रभुका मन्दिरको निम्ति सबै काम गरेर सके, तब तिनले आफ्ना पिता दाउदले समर्पण गरेका थोकहरू अर्थात् चाँदी, सुन र सजाउने सामानहरू ल्याएर परमप्रभुका मन्दिरको भण्डारमा राखे।
पहिलो राजा अध्याय 8। करारको सन्दुक मन्दिरमा ल्याएको। तब सोलोमनले इजरायलका धर्मगुरुहरू र कुलका नायकहरू र इजरायलका परिवारका मुख्य व्यक्तिहरूलाई दाउदको सहर अर्थात् सियोनबाट परमप्रभुका करारको सन्दुक ल्याउनलाई यरुसलेममा जम्मा हुनलाई बोलाए। एतानिम महिना अर्थात् 7औं महिनामा भएको चाडको समयमा इजरायलका सबै मानिसहरू सोलोमन राजा कहाँ भेला भए। जब इजरायलका सबै धर्मगुरुहरू आइसके तब पुजारीहरूले परमप्रभुको सन्दुक उठाए अनि तिनीहरूले परमप्रभुको सन्दुक र भेट हुने पाल र त्यसमा भएका सबै पवित्र सामानहरू बोकेर माथि लगे। पुजारीहरू र लेवीहरूले ती बोकेर माथि लगे अनि सोलोमन राजा र इजरायलका जम्मै समुदाय जो तिनको अगाडि भेला भएका थिए तिनीहरू अनगिन्ती भेडाहरू र साँडेहरू बलिदान चढाउँदै सन्दुकको सामुन्ने थिए। तब पुजारीहरूले परमप्रभुका करारको सन्दुक मन्दिरको भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थानमा त्यसकै ठाउँमा ल्याएर करूबहरूका पखेटा मुनि राखे। सन्दुक राखिएको ठाउँको माथि करूबहरूका पखेटा फैलिएका थिए र सन्दुक र त्यसका डन्डाहरूमाथि करूबहरूका पखेटाले छाया पारेका थिए। यी डन्डाहरू यति लामा थिए कि तिनीहरूका टुप्पाहरू भित्री पवित्र स्थानको सामुको पवित्र स्थानबाट देखिन सकिन्थे, तर पवित्र स्थानको बाहिरबाट देखिँदैनथे र ती आजसम्मै त्यहाँ छन्। त्यस सन्दुकभित्र अरू केही थिएन, केवल 2वटा शिलापाटीहरू जुन मोसाले होरेब पर्वतमा सन्दुकमा राखेका थिए, जहाँ इजरायलीहरू मिस्र देश छोडेर आउँदा परमप्रभुले तिनीहरूसँग करार बाँध्नु भएको थियो। जब पुजारीहरू पवित्र स्थानबाट बाहिर आए तब परमप्रभुको मन्दिर बादलले भरियो अनि पुजारीहरूले त्यहाँ बादल भएको हुनाले सेवा गर्न सकेनन्, किनभने परमप्रभुको महिमाले मन्दिर भरिएको थियो। तब सोलोमनले भने, परमप्रभुले भन्नुभएको छ कि उहाँ अँध्यारो बादलमा बस्नुहुन्छ। तपाईँ सदा सर्वदा रहनलाई मैले तपाईँको निम्ति एउटा शोभनीय मन्दिर निर्माण गरेको छु। जब इजरायलका जम्मै समुदाय त्यहाँ उभिरहेका थिए तब राजाले फर्केर तिनीहरूलाई आशीर्वाद दिए र भने, परमप्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस्, जसले मेरा पिता दाउदसँग आफ्नै मुखले बोल्नुभएको प्रतिज्ञा आफ्नो हातले पूरा गर्नुभएको छ। किनकि उहाँले यसो भन्नुभयो, मेरो प्रजा इजरायललाई मिस्र देशबाट निकालेर ल्याएको दिनदेखि यसो इजरायलीहरूका सबै कुलहरूको कुनै पनि सहरलाई मेरो नाउँ रहनलाई एउटा मन्दिर बनाउन भनी मैले रोजेको छैन, तर मेरो प्रजा इजरायलमाथि शासन गर्नलाई मैले दाउदलाई छानेको छु। परमप्रभुका नाउँको निम्ति इजरायलका परमेश्वरको निम्ति एउटा मन्दिर निर्माण गर्ने इच्छा मेरा पिता दाउदको हृदयमा थियो, तर परमप्रभुले मेरा पिता दाउदलाई भन्नुभयो, मेरो नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने तेरो हृदयको यो अभिप्राय असलै छ, तापनि तैले त्यो मन्दिर बनाउने छैनस्, तर तेरो छोराले जो तेरो आफ्नै मासु र रगतको हो त्यसले नै त्यो मेरो नाउँको निम्ति बनाउनेछ। परमप्रभुले गर्नुभएको आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो। मेरा पिता दाउदको म उत्तराधिकारी भएको छु र परमप्रभुले प्रतिज्ञा गर्नुभए बमोजिम उहाँको सट्टामा इजरायलको सिंहासनमा म बसेको छु र परमप्रभुका नाउँको निम्ति इजरायलका परमेश्वरको निम्ति मैले यो मन्दिर निर्माण गरेको छु। मैले त्यहाँ परमप्रभुका करारको सन्दुकको लागि एउटा ठाउँ अलग्गै राखेको छु, जुन करार हाम्रा पिता पुर्खाहरूलाई मिस्र देशबाट निकालेर ल्याउनु हुँदा उहाँले तिनीहरूसँग बाँध्नु भएको थियो। समर्पणको प्रार्थना। तब जम्मै इजरायलका समुदायको सामुन्ने परमप्रभुका वेदीको अघि उभिएर सोलोमनले आफ्ना हात स्वर्गतिर उचाले र भने, हे परमप्रभु इजरायलका परमेश्वर, माथि स्वर्गमा र तल पृथ्वीमा तपाईँ जस्तै अरू कुनै ईश्वर छैन। तपाईँ जसले आफ्नो प्रेमको करार आफ्ना ती दासहरूसँग बाँध्नुहुन्छ जो तपाईँको मार्गमा सम्पूर्ण हृदयले निरन्तर लागिरहन्छन्। तपाईँले आफ्ना दास मेरा पिता दाउदसँग गर्नुभएको
आफ्नो प्रतिज्ञा पूरा गर्नुभएको छ। आफ्नै मुखले तपाईले प्रतिज्ञा गर्नुभएको हो र आफ्नै हातले त्यो पूरा गर्नुभएको हो, जस्तो आज हुन आएको छ। यसै कारण अब हे परमप्रभु इजरायलका परमेश्वर, आफ्ना दास दाउद मेरा पितासँग गर्नुभएको यो प्रतिज्ञा पूरा गर्नुहोस्। जब तपाईले भन्नुभयो, यदि त हिँडे झै तेरा छोराहरू आफ्ना चालहरूमा होसियारीसित मेरो सामुन्ने हिँडे भने इजरायलको सिंहासनमा बस्नलाई कहिले पनि मानिसको अभाव हुने छैन। अनि अब हे इजरायलका परमेश्वर, तपाईले आफ्ना दास मेरा पिता दाउदलाई भन्नुभएको वचन पूरा होस्। तर के परमेश्वर निश्चय नै पृथ्वीमा बास गर्नुहुन्छ र स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ? तापनि हे परमप्रभु मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारमा ध्यान दिनुहोस्। आजको दिन तपाईकै उपस्थितिमा तपाईको दासले गरेको पुकारा र प्रार्थना सुन्नुहोस्। तपाईको नजर यस मन्दिरमा रात दिन रहिरहोस्। यस ठाउँमा जसको विषयमा तपाईले यसो भन्नुभएको थियो, मेरो नाउँ त्यहाँ रहनेछ, ताकि तपाईको दासले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तपाईले सुन्नुहोस्। आफ्नो दास र आफ्नो प्रजा इजरायलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीको खराबी गरेर शपथ खान लगाइयो भने र त्यो शपथ यस मन्दिरभित्र तपाईका वेदीको सामुन्ने खायो भने तब तपाईले स्वर्गबाट सुनेर कार्य गर्नुहोस्। दोषीलाई दोषी ठहराउँदै र त्यसका कामहरूको प्रतिफल त्यसकै शिरमा ल्याउँदै आफ्ना दासहरूका बीचमा न्याय गर्नुहोस्। निर्दोषीलाई निर्दोष ठहराउनुहोस् र यसरी त्यसको निर्दोषतालाई स्थिर गराउनुहोस्। जब तपाईका प्रजा इजरायलले तपाईको विरुद्धमा पाप गरेर तिनीहरू आफ्ना शत्रुहरूद्वारा पराजित भएका छन् अनि तिनीहरूले तपाईको नाउँ लिँदै यस मन्दिरमा प्रार्थना र नम्र निवेदन गर्दै तपाईतिर फर्कन्छन्, तब तपाईले स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस् र तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूलाई फर्काइ ल्याउनुहोस्। जब तपाईका प्रजाले तपाईको विरुद्धमा पाप गरेकाले आकाश बन्द भएर पानी परेको छैन र तपाईले तिनीहरूलाई दुःख दिनुभएको कारण तपाईको नाउँ स्वीकार गरी आफ्ना पाप त्यागेर त्यस ठाउँतिर फर्केर तिनीहरू प्रार्थना गर्छन्, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना दासहरू आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस्। तिनीहरू हिँड्नुपर्ने असल चाल तपाईले तिनीहरूलाई सिकाउनुहोस् र आफ्ना प्रजालाई तिनीहरूको उत्तराधिकारीको निम्ति दिनुभएको देशमा पानी वर्षाइदिनुहोस्। जब देशमा अनिकाल वा विपत्ति आउँछ अथवा वनस्पति ओइलाउने कि ढुसी पार्ने रोग लाग्छ कि सलहहरू र फटेङ्ग्राहरू आउँछन् अथवा शत्रुहरूले तिनीहरूको कुनै सहरमा घेरा हाल्छन्, जुन आपत वा महामारी आए पनि, अनि जब तपाईका प्रजा इजरायलले प्रार्थना वा नम्र निवेदन चढाउँछन् र हरेकले आफ्नो हृदयको दुःख सम्झेर आफ्नो हात यस मन्दिरतिर उचाल्छ, तब तपाईको वासस्थान स्वर्गबाट सुन्नुहोस्, क्षमा गर्नुहोस् र काम गर्नुहोस्। तपाईले हरेक मानिसको हृदय जान्नुभएको हुनाले त्यसलाई त्यसका काम अनुसारको प्रतिफल दिनुहोस्, किनकि तपाईले मात्र सबै मानिसको हृदयलाई जान्नुहुन्छ, ताकि तपाईले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूको सारा समयभरि नै तिनीहरूले तपाईको डर मानुन्। तपाईका प्रजा इजरायल भन्दा बाहिरको कुनै विदेशी तपाईको नाउँ सुनेर टाढा देशबाट आएको छ भने, किनभने मानिसहरूले तपाईको महान नाम र तपाईको शक्तिशाली बाहुली र पसारेको पाखुराको विषयमा सुन्नेछन्। जब त्यो आएर यस मन्दिरतिर फर्केर त्यसले प्रार्थना गर्छ, तब तपाईको वासस्थान स्वर्गबाट सुन्नुहोस् र त्यस विदेशीले मागेको कुरा दिनुहोस्, ताकि तपाईको प्रजा इजरायलले झैं पृथ्वीका सबै मानिसहरूले तपाईको नाउँलाई जानुन् र तपाईको भय मानुन् र मैले बनाएको यस भवनमा तपाईको नाउँ राखिएको छ भनी जानुन्। तपाईले जहाँ पठाउनुहुन्छ त्यहाँ तपाईका प्रजा
आफ्ना कुनै शत्रुहरूका विरुद्ध युद्ध गर्न जाँदा तपाईले चुन्नु भएको यस सहर र मैले तपाईका नाउँको निम्ति बनाएको यस मन्दिरतिर फर्केर जब तिनीहरूले प्रार्थना गर्छन् तब तपाईले तिनीहरूको प्रार्थना र अर्जबिन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको कारणलाई समर्थन गर्नुहोस्। जब तिनीहरूले तपाईको विरुद्धमा पाप गर्छन्, किनकि पाप नगर्ने मानिस कोही पनि छैन र तपाईँ तिनीहरूसित रिसाएर तिनीहरूलाई शत्रुको हातमा दिनुहुन्छ र त्यसले तिनीहरूलाई टाढा वा नजिक आफ्नो देशमा कैद गरेर लग्छ र यदि तिनीहरूलाई कैद गरेर लगेको देशमा तिनीहरूले दुःख पाएकोले गर्दा मन बदलेर त्यस देशमा पश्चाताप गरी तपाईलाई अर्ज बिन्ती गरी यसो भनेदेखि हामीले पाप गर्यौं, हामीले भूल गर्यौं र हामीले खराब काम गर्यौं र यदि तिनीहरूलाई कैद गरेर लाने तिनीहरूका शत्रुहरूको देशमा तिनीहरू फेरि आफ्ना सारा हृदय र प्राणले तपाईतिर फर्केर तिनीहरूका पिता पुर्खाहरूलाई तपाईले दिनुभएको देश र तपाईले चुन्नु भएको यो सहर र तपाईका नाउँको निम्ति मैले बनाएको यस मन्दिरतिर फर्केर तपाईमा प्रार्थना गरे भने तब आफ्नो वासस्थान स्वर्गबाट तिनीहरूको प्रार्थना र अर्ज बिन्ती सुन्नुहोस् र तिनीहरूको कारणलाई समर्थन गरिदिनुहोस्। अनि तपाईको विरुद्धमा पाप गरेका तपाईका प्रजालाई माफ दिनुहोस् र तिनीहरूका सबै अपराधहरू क्षमा गर्नुहोस् र तिनीहरूका विजयीहरूलाई तिनीहरूमाथि कृपा देखाउन लगाउनुहोस्, किनकि तिनीहरू तपाईकै उत्तराधिकार तपाईकै प्रजा हुन्, जसलाई तपाईले मिश्र देश अर्थात् फलाम गाल्ने भट्टीबाट निकालेर ल्याउनु भयो। तपाईको नजर आफ्नो दासको अर्ज बिन्ती र तपाईको प्रजा इजरायलको अर्ज बिन्तीको लागि खुला रहोस् र तिनीहरूले तपाईमा पुकारा गर्दा तपाईले ध्यानसित सुन्नुहोस्, किनकि तपाईले तिनीहरूलाई आफ्नो उत्तराधिकार हुनलाई संसारका सबै जातिहरूका बीचबाट अलग गर्नुभयो। जसरी हाम्रा पिता पुर्खाहरूलाई हे परमप्रभु परमेश्वर मिश्र देशबाट निकालेर ल्याउनु हुँदा आफ्नो दास मोसाद्वारा घोषणा गर्नुभएको थियो। जब सोलोमनले परमप्रभुमा यी प्रार्थना र नम्र निवेदन गरी सिद्ध्याएका थिए तब तिनी परमप्रभुका वेदीको अघिबाट उठे, जहाँ तिनी स्वर्गतिर आफ्ना हात उठाएर घुँडा टेकेका थिए। तिनी खडा भए र ठूलो स्वरले यसो भन्दै इजरायलका सबै समुदायलाई आशीर्वाद दिए। आफ्नो प्रजा इजरायललाई आफूले प्रतिज्ञा गर्नुभए बमोजिम विश्राम दिनुहुने परमप्रभुलाई प्रशंसा होस्। आफ्ना दास मोसाद्वारा गर्नुभएका सबै असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएको छैन। हाम्रा पुर्खाहरूका साथमा हुनुभए झै परमप्रभु हाम्रा परमेश्वर हामीसँग हुन्। उहाँले हामीलाई कहिल्यै नछोडुन् न त त्यागुन्। उहाँले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएका आज्ञाहरू, आदेशहरू र विधिहरू पालन गर्दै उहाँका सबै मार्गहरूमा हिँड्नलाई उहाँले हाम्रा हृदय आफूतिर फर्काउन्। अनि मेरा यी वचनहरू जो मैले परमप्रभुको सामुन्ने प्रार्थना गरेको छु, रात दिन परमप्रभु हाम्रा परमेश्वर कहाँ रहन् कि दिन प्रतिदिनको खाँचो अनुसार आफ्नो दासको र आफ्नो प्रजा इजरायलको कारण समर्थन गरिदिउन्, ताकि पृथ्वीका सबै मानिसहरूले जानुन् कि परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही पनि ईश्वर छैन। तर आजको समय झैं उहाँका उर्दीहरूद्वारा बाँच्ने र उहाँका आज्ञाहरू पालन गर्नलाई तिमीहरूका हृदय परमप्रभु हाम्रा परमेश्वरमा सम्पूर्ण रूपले सुम्पिनै पर्छ। मन्दिरको समर्पण। तब राजा र तिनीसँग भएका सबै इजरायलले परमप्रभुको सामुन्ने बलिदानहरू चढाए। सोलोमनले 22,000 गाई बस्तु र 1,20,000 भेडा बाख्राहरू परमप्रभुमा मेल बलिको निम्ति चढाए। यसरी नै राजा र सबै इजरायलीहरूले परमप्रभुको मन्दिरलाई समर्पण गरे। त्यसै दिन राजाले परमप्रभुका मन्दिरको सामु चोकका बीचको भागलाई पनि अर्पण गरे र तिनले त्यहाँ होम बलि, अन्न बलि र मेल बलिको बोसो चढाए, किनभने होम बलि, अन्न बलि र मेल बलिको बोसो अटाउनलाई परमप्रभुको सामु भएको कासाको वेदी साह्रै सानो थियो। अनि सोलोमन र तिनीसँग भएका सबै इजरायलले
लेबो हामातदेखि मिस्रको खोल्सासम्मको पूरा देशबाट एक ठूलो समुदायले त्यसै बेला चाड मनाए। तिनीहरूले 7 दिनसम्म र अझै 7 दिन गरी जम्मा 14 दिनसम्म परमप्रभु हाम्रा परमेश्वरको सामुन्ने चाड मान्दै रहे। त्यसको भोलिपल्ट तिनले मानिसहरूलाई बिदा दिए। तिनीहरूले राजालाई आशीर्वाद दिए र परमप्रभुले आफ्ना दास दाउद र आफ्नो प्रजा इजरायलको निम्ति गर्नुभएका सबै असल कार्यको कारणले हृदय हर्षित र आनन्दित हुँदै तिनीहरू आफ्नो घर लागे। पहिलो राजा अध्याय 9। परमप्रभु सोलोमन कहाँ देखा पर्नु भएको। जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहलको निर्माण गरी सिद्ध्याए र आफ्नो मनले इच्छा गरेका सबै पूरा गरी सिद्ध्याए, तब गिबोनमा तिनी कहाँ देखा पर्नु भए झैं परमप्रभु तिनी कहाँ दोस्रो पल्ट देखा पर्नुभयो। परमप्रभुले तिनलाई भन्नुभयो, तैले मेरो सामुन्ने चढाएको प्रार्थना र अर्ज बिन्ती मैले सुने। तैले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र पारेको छु र सदाको निम्ति मैले मेरो नाउँ त्यहाँ राखेको छु। मेरो नजर र मेरो हृदय त्यहाँ सधैँभरि रहनेछ। त चाहिँ हृदयको इमानदारी र सोझोपनमा तेरो पिता दाउद झैं मेरो सामुन्ने हिँडिस् भने र मैले आज्ञा गरेका सबै कुरा मान्दै मेरा विधि विधानहरू पालन गरिस् भने, जसरी मैले तेरो पिता दाउदसँग प्रतिज्ञा गरेर यसो भने, इजरायलको सिंहासनमा बस्नलाई मानिसको कहिले पनि अभाव हुने छैन। तेरो राजकीय सिंहासन इजरायलमाथि सदा सर्वदा स्थापित राख्नेछु। तर त अथवा तेरा छोराहरूले मलाई पछ्याउन छोडेर मैले तिमीहरूलाई दिएका मेरा आज्ञा र विधिहरू पालन गरेनौ र गएर अरू देवताहरूको सेवा गर्न गयौ र तिनीहरूलाई पुज्यौ भने, तब मैले तिनीहरूलाई दिएको देशबाट म इजरायललाई बहिष्कार गर्नेछु र मैले मेरो नाउँको निम्ति पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु। तब इजरायल चाहिँ सबै मानिसहरूका बीचमा एउटा निन्दा र गिल्लाको पात्र बनिनेछ। यद्यपि यो मन्दिर अहिले प्रभावशाली छ। त्यसबाट जाने सबै मानिस अवाक भएर गिल्ला गर्दै यसो भन्नेछन्, परमप्रभुले किन यस देश र यस मन्दिरसित यस्तो काम गर्नुभयो। मानिसहरूले यस्तो जवाफ दिनेछन्, किनभने तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई त्यागेका छन्, जसले तिनीहरूका पिता पुर्खाहरूलाई मिस्र देशबाट निकालेर ल्याउनु भएको थियो र तिनीहरूले अरू देवताहरूको सेवा गर्दै र यिनीहरूलाई पुज्दै आलिङ्गन गरेका छन्। यसै कारणले हो कि परमप्रभुले यी सबै विपत्ति तिनीहरूमाथि ल्याउनुभयो। सोलोमनका अरू कार्यहरू। यी 2 भवनहरू परमप्रभुको मन्दिर र राजमहल निर्माण गर्न सोलोमनलाई 20 वर्ष लाग्यो। सोलोमनले चाहेका सबै देवदारू र सल्लाका काठहरू र सुन हिरामले जुटाइदिएका थिए। यसै कारण सोलोमन राजाले हिरामलाई गलिलमा 20 वटा सहरहरू दिए। तर जब सोलोमनले उनलाई दिएका ती सहरहरू हेर्न हिराम टुरोसबाट गए, तब उनलाई यी मन परेन र उनले सोधे, हे मेरा भाइ, तपाईले मलाई दिएका यी सहरहरू त कस्ता किसिमका रहेछन्? अनि उनले ती सहरहरूलाई काबुल देश भन्ने नाउँ दिए। तिनीहरूको यो नाउँ अहिलेसम्म छ। हिरामले राजालाई 4 टन सुन पठाएका थिए। सोलोमन राजाले परमप्रभुको मन्दिर, आफ्नो निजी महल, टेवा दिने गाराहरू, यरुसलेमको पर्खाल, हासोर, मगिद्दो र गेजेर बनाउनलाई बेगार काममा मजदुरहरू लगाएको विवरण यही हो। गेजेरलाई मिस्र देशका राजा फारोले चढाइ गरेर कब्जा गरेका थिए। उनले त्यसलाई जलाएर भस्म गरे। त्यहाँका कनानी बासिन्दाहरूलाई उनले मारे अनि त्यस सहरलाई आफ्नी छोरी सोलोमनकी पत्नीलाई विवाहको दाइजो दिए। अनि सोलोमनले गेजेरलाई पुनर्निर्माण गरे। तिनले तल्लो बेत होरोन, बालात र मरुभूमिमा आफ्नै देशभित्र भएको तदमोर अनि आफ्ना सबै भण्डार राख्ने सहरहरू समेत आफ्ना रथहरू र घोडाहरू राख्नका निम्ति नगरहरू पनि बनाए। यरुसलेममा, लेबनानमा र आफूले शासन गरेका सबै इलाकाहरूमा तिनले बनाउनलाई इच्छा गरेका सबै कामहरू पूरा गरे। बाँकी रहेका सबै एमोरीहरू, हित्तीहरू, परिज्जीहरू, हिब्वीहरू र यबुसीहरू
यी मानिसहरू इजरायलीहरू थिएनन्, अर्थात् उनीहरूका सन्तानहरू जो देशमा बाँकी रहेका थिए, जसलाई इजरायलीहरूले बिल्कुलै नाश गर्न सकेका थिएनन्। उनीहरूलाई नै सोलोमनले बेगार काममा लगाए, जस्तो उनीहरू आजको दिनसम्म छन्। तर सोलोमनले इजरायलीहरू कसैलाई पनि कमारा कमारी बनाएनन्। तिनीहरू चाहिँ तिनका सिपाहीहरू, सरकारी अधिकृतहरू, कप्तानहरू अनि रथ र सारथीहरूका सेनापतिहरू थिए। तिनीहरू सोलोमनका कार्यहरूका मुख्य अधिकारीहरू पनि थिए। काम गर्ने मानिसहरूको देखरेख गर्ने जम्मै 550 थिए। फारोकी छोरीलाई दाउदको सहरबाट सोलोमनले तिनको निम्ति बनाएको तिनको निज राजमहलमा आएपछि सोलोमनले टेवा दिने गाराहरू बनाए। आफूले परमप्रभुको निम्ति बनाएको वेदीमा सोलोमनले वर्षमा 3 पल्ट परमप्रभुको सामु धूप बाल्दै होम बलि र मेल बलि चढाउँथे। यसरी तिनले मन्दिरप्रति आफ्ना कर्तव्यहरू पूरा गरे। राजा सोलोमनले लाल समुद्रको किनारमा भएको एदोमको एलातनेरको एस्योन गेबेरमा जहाजहरू पनि बनाए। हिरामले आफ्ना मानिसहरू, समुद्रका विषयमा जान्ने नाविकहरू सोलोमनका मानिसहरूसित काम गर्न जहाजको बेडामा पठाए। तिनीहरू जहाजबाट ओपिरमा गए र त्यहाँबाट 14.5 टन सुन ल्याएर सोलोमन राजालाई दिए। पहिलो राजा अध्याय 10। सेबाकी रानी सोलोमनलाई भेट्न आएकी। जब सेबाकी रानीले सोलोमनको कीर्ति र परमप्रभुका नाउँप्रतिको तिनको सम्बन्धबारे सुनिन्, गाह्रो प्रश्नहरू लिएर सोलोमनको जाँच गर्नलाई तिनी आइन्। तिनी एक साह्रै ठूलो लावा लस्कर साथ यरुसलेममा आइन्। मसलाहरू, धेरै सुन र बहुमूल्य रत्नहरू लदाएर बोकेका ऊँटहरूका साथमा। तिनी सोलोमन कहाँ आइन् र आफ्नो मनमा भएका सबै कुराहरूका विषयमा सोलोमनसित कुरा गरिन्। सोलोमनले तिनका सबै प्रश्नहरूका जवाफ दिए। ती व्याख्या गर्न राजालाई केही पनि गाह्रो भएन। जब सेबाकी रानीले सोलोमनको सबै बुद्धि, तिनले निर्माण गरेको राजमहल, तिनको टेबिलको भोजन, तिनका वरिपरि बस्ने अधिकारीहरू, आफ्ना उर्दी पोसाक लाएर सेवा टहल गर्ने नोकर चाकरहरू, तिनलाई मद्य पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाउने गरेका होम बलिहरू देखिन्, तब तिनी अवाक भइन्। तिनले राजालाई भनिन्, तपाईका उपलब्धिहरू र बुद्धिको बारेमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखुन्जेल मैले पत्याएकी थिइनँ। साँच्चै यो त मलाई आधा पनि सुनाएको रहेनछ। तपाईको बुद्धि र धन सम्पत्ति मैले सुनेको कुरा भन्दा त धेरै ज्यादा रहेछन्। तपाईका मानिसहरू कति खुसी होलान्, तपाईको सामुन्ने निरन्तर उभिने र तपाईको बुद्धि सुन्न पाउने यी तपाईका अधिकारीहरू कति सुखी होलान्। तपाईसित प्रसन्न भएर इजरायलको सिंहासनमा तपाईलाई विराजमान गराउनुहुने परमप्रभु तपाईका परमेश्वरलाई प्रशंसा होस्। इजरायलको निम्ति उहाँको अनन्त प्रेम भएको हुनाले न्याय र धार्मिकता कायम राख्नलाई उहाँले तपाईलाई राजा तुल्याउनु भएको छ। त्यसपछि तिनले राजालाई 4 टन सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन्। सेबाकी रानीले सोलोमन राजालाई दिएको जतिकै धेरै मसला फेरि कहिल्यै ल्याइएन। हिरामका जहाजहरूले ओपिरबाट सुन ल्याउँथे, त्यहाँबाट तिनीहरूले चन्दनको काठ र बहुमूल्य पत्थरहरू जहाजमा पनि ल्याउँथे। राजाले यी चन्दनका काठहरूबाट परमप्रभुको मन्दिर र तिनका राजमहलको निम्ति अड्याउने खम्बाहरू बनाए, अनि गाउनेहरूका निम्ति बिडा र सारङ्गी यिनै काठका पनि बनाए। यति धेरै चन्दनको काठ कहिल्यै पैठारी गरिएका थिएनन् र त्यस बेलादेखि यसो देखिएको पनि छैन। सोलोमन राजाले सेबाकी रानीलाई राजाले आफ्नो राजकीय उदारताले दिएका सबै कुराहरू बाहेक तिनले इच्छा गरेर मागेका सबै कुरा दिए। त्यसपछि तिनी लावा लस्कर साथ आफ्नो देशमा फर्किन्। सोलोमनको गौरव। सोलोमन कहाँ वर्षेनी आउने गरेको सुनको तौल 23 टन थियो। त्यसबाहेक पैकारीहरू र व्यवसायीहरू र अरब देशका सबै राजाहरू र
प्रादेशिक राज्यपालहरूबाट महसुलहरू आउँथे। सोलोमन राजाले पिटेको सुनका 200 ठूला ठूला ढालहरू बनाए। हरेक ढाल बनाउन 3.5 किलोग्राम सुन लागेको थियो। तिनले पिटेको सुनका 300 ससाना ढालहरू पनि बनाए। प्रत्येक ढालमा करिब 1.5 किलोग्राम सुन थियो। राजाले लेबनानको वन भनिने राजमहलमा ती राखे। तब राजाले हस्तिहाडको एउटा ठूलो सिंहासन पनि बनाए र त्यसलाई कञ्चन सुनले मोहरे। सिंहासनमा उक्लने 6 वटा खुट्किला थिए। त्यसको पछिल्तिर गोलाकार टुप्पो थियो। बस्ने आसनमा दुवैपट्टि हात अड्याउने बाहु थिए। छेउछेउमा खडा भएको एक वटा सिंह थियो। 6 वटै खुड्किलाको एकपट्टि एउटा सिंह उभिरहेको थियो। कुनै पनि राज्यको निम्ति यस्तो किसिमको सिंहासन कहिल्यै बनाइएको थिएन। सोलोमनका पिउने सबै कचौराहरू सुनका थिए र लेबनानको वन भनिने राजमहलमा भएका सबै सामानहरू कञ्चन सुनका थिए। चाँदीको केही बनाइएको थिएन, किनभने सोलोमनको समयमा चाँदीको मूल्य थोरै थियो। हिरामका जहाज साथै समुद्रमा सोलोमन राजाका व्यापारी जहाजहरूका एक बेडा थियो। 3 वर्षमा यी व्यापारीहरूले सुन, चाँदी, हस्तिहाड, ढेँडुहरू र बाँदरहरू लिएर आउँथे। सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए। परमेश्वरले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्नलाई सारा संसारका मानिसहरू सोलोमन कहाँ दर्शन गर्न आउने गर्थे। त्यसरी आउने हरेकले प्रति वर्ष आफ्नो कोसेली चाँदी, सुनका चिजहरू, लुगाहरू, हात हतियारहरू, मसलाहरू, घोडा र खच्चरहरू ल्याउँथे। सोलोमनले रथहरू र घोडाहरू जम्मा गरे। तिनका 1400 रथहरू र 12,000 घोडाहरू थिए, जो तिनले रथहरू राख्ने सहरहरूमा र आफूसित यरुसलेममा पनि राखे। राजाले यरुसलेममा चाँदी, ढुङ्गैसर र देवदारू चाहिँ पहाडका जङ्गली अन्जिरका बोटहरू सर धेरै तुल्याए। सोलोमनका घोडाहरू मिस्र देश र क्युवेबाट पैठारी गरिएका हुन्थे। राजाका व्यापारीहरूले ती क्युवेबाट किनेर ल्याउँथे। तिनीहरूले मिस्र देशबाट चाँदीका 600 सिक्का दामको एउटा रथ र चाँदीको 150 सिक्का दामको एउटा घोडा पैठारी गर्थे। तिनीहरूले हित्तीहरूका र अरामीहरूका सबै राजाहरूका ती निकासी गर्थे। पहिलो राजा अध्याय 11। सोलोमनका पत्नीहरू। तापनि सोलोमन राजाले फारोकी छोरीबाहेक धेरै विदेशी स्त्रीहरू, मोआबी, अम्मोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरूसित प्रेम गरे। तिनीहरू ती जातिहरूका थिए जसका विषयमा परमप्रभुले इजरायलीहरूलाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नु हुँदैन, किनभने तिनीहरूले निश्चय नै तिमीहरूका हृदय तिनीहरूकै देवताहरूतिर बहकाउनेछन्। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए। सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवताहरूतर्फ फर्काइदिए र तिनका आफ्ना पिता दाउद झैं सम्पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरका भक्त भएनन्। तिनी सिदोनीहरूकी अस्तोरेत देवी, अम्मोनीहरूको घिनलाग्दो देवता मलोकको पछि लागे। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र आफ्ना पिता दाउदले गरे झैं तिनी परमप्रभुको पछि पूरा रूपमा लागेनन्। सोलोमनले मोआबको घृणित देवता कमोस र अम्मोनीहरूको घिनलाग्दो देवता मोलोकको निम्ति यरुसलेमका पूर्वपट्टिको एउटा डाँडामा पूजा गर्ने अल्गो थान बनाए। यसरी नै तिनले आफ्ना विदेशी पत्नीहरूका निम्ति ती देवताहरूका पूजा पनि गरे र तिनीहरूले आफ्ना देवताहरूलाई होम बलि चढाउँथे र धूप बाल्थे। परमप्रभु सोलोमनसँग रिसाउनु भयो, किनभने तिनी कहाँ 2 पल्ट देखा पर्नुहुने परमप्रभु इजरायलका परमेश्वरदेखि तिनको हृदय तर्केर गएको थियो। यद्यपि उहाँले सोलोमनलाई
अरू देवताहरूका पछि लाग्नदेखि मनाही गर्नुभएको थियो। तथापि सोलोमनले परमप्रभुको आज्ञा पालन गरेनन्। यसकारण परमप्रभुले सोलोमनलाई भन्नुभयो, तेरो मन यस्तै भएको हुनाले र मेरो करार र मेरा विधिहरू जो मैले तँलाई आज्ञा गरेका थिए ती पालन नगरेको कारण म निश्चय नै यो राज्य तँबाट खोसेर तल्लो दर्जाको एकजनालाई दिनेछु। तापनि तेरो पिता दाउदको खातिर यो तेरै जीवनकालमा चाहिँ म गर्ने छैन। म यो राज्य तेरो छोराको हातबाट खोस्नेछु, तापनि त्यसबाट सबै राज्य त खोसिने छैन, तर मेरो दास दाउदको र मैले छानेको सहर यरुशलेमको खातिर म एउटा कुल त्यसलाई दिनेछु। सोलोमनका विरोधीहरू। तब परमप्रभुले एउटा विरोधी एदोमको राजकीय घरानाका एदोमी हददलाई सोलोमनको विरुद्धमा खडा गर्नुभयो। सुरुमा दाउदले एदोमीहरूसित लडाईँ गरिरहेको बेलामा तिनका सेनापति योआबले त्यहाँ मारिएकाहरूलाई गाड्न जाँदा त्यस देशका सबै पुरुषहरूलाई नाश गरेका थिए। एदोमका सबै पुरुषहरूलाई सर्वनाश गरी नसकुन्जेल योआब र सबै इजरायलीहरू त्यहाँ 6 महिनासम्म बसे। तर हदद त्यस बेला सानै केटा थिए र आफ्ना पिताको सेवा गर्ने कुनै एदोमी अधिकारीहरूका साथ मिस्र देशमा भागे। उनीहरू मिद्धानबाट निस्केर पारानमा गए। पारानबाट केही मानिसहरू साथमा लिएर उनीहरू मिस्र देशका राजा फारो कहाँ आए। उनले हददलाई एउटा घर र जग्गा जमिन अनि खाने पिउने बन्दोबस्त जुटाइदिए। हददसित फारो यति प्रसन्न भए कि उनले आफ्नी पत्नी तहपेनस रानीकी एउटी बहिनीलाई हददसँग विवाह गरिदिए। तहपेनसकी बहिनीले हददबाट गनुबत नामक छोरो जन्माइन्, जसलाई तहपेनसले फारोको राजमहलमा हुर्काइन्। गनुबत त्यहाँ फारोका आफ्नै नानीहरूसँगै बढ्यो। मिस्र देशमा छँदा हददले दाउद आफ्ना पितरहरूसँग सुतिसकेका र तिनका सेनापति योआब पनि मरेका खबर सुने। तब हददले फारोलाई भने, मलाई आफ्नो देशमा फर्कने अनुमति दिनुहोस्। फारोले सोधे, मेरो देशमा तिमीलाई केको अभाव भयो र तिमी आफ्नो देशमा फर्किजान चाहन्छौ? हददले जवाफ दिए, केही कुराको अभाव त छैन, तर बिन्ती छ मलाई जान दिनुहोस्। अनि परमेश्वरले सोलोमनको विरुद्धमा अर्को एकजना विरोधी खडा गर्नुभयो, अर्थात् एल्यादाका छोरा रेसोन, जो आफ्ना मालिक सोबाका राजा हददेरेजबाट भागेर गएका थिए। जब दाउदले सोबाको दललाई नष्ट गरे तब उनले आफूतर्फ मानिसहरू भेला गरे र उनी विद्रोहीहरूको दलका अगुवा भए। यी विद्रोहीहरू दमस्कसमा गए, जहाँ उनीहरू बसोबास गरे र त्यसलाई आफ्नो बसमा पारे। सोलोमन बाचुन्जेल रेसोन इजरायलका विरोधी भइरहे र हददले गरेको हानिमा उनले हानि थपिदिए। अनि रेसोनले आराममा राज्य गरे र उनले इजरायलको विरोध गरिरहे। यरोबाम सोलोमनका विरोधी भएका। नबातका छोरा यरोबाम पनि राजाको विरुद्धमा बागी भए। तिनी सोलोमनका एकजना अधिकारी जेरेदाका एक इफ्राइमी थिए। तिनकी विधवा आमा सेरुवा थिइन्। तिनी राजाको विरुद्धमा कसरी बागी भए त्यसको विवरण यहाँ दिइन्छ। सोलोमनले टेवा दिने गाराहरू बनाएका थिए र आफ्ना पिता दाउदको सहरका पर्खालको चिरो बन्द गरिदिएका थिए। यरोबाम चाहिँ एक होनहार मानिस थिए र ती जवान मानिसको परिश्रम देखेर सोलोमनले तिनलाई योसेफका घरानाको सारा बेगार काम गर्नेहरूका नाइके खटाइदिए। त्यसै बेला यरोबाम यरुशलेमबाट बाहिर गइरहेका थिए र बेलामा सिलोका अगमवक्ता अहियाले तिनलाई बाटोमा भेटे। अहियाले नयाँ खास्टो ओढेका थिए। बाटोमा तिनी 2 मात्र थिए। आफूले ओढेको नयाँ खास्टो फुकालेर अहियाले त्यो च्यातेर 12 टुक्रा पारे। तब उनले यरोबामलाई भने, यसबाट 10 टुक्रा तिम्रो निम्ति ल्याऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर म सोलोमनको हातबाट राज्य खोज्नेछु र तँलाई 10 कुल दिनेछु, तर मेरो दास दाउदको खातिर र इजरायलका सबै कुलबाट चुनेको सहर यरुशलेमको खातिर एउटा कुल चाहिँ त्यसको हुनेछ। म यो गर्नेछु किनभने तिनीहरूले मलाई त्यागेका छन्। र सिदोनीहरू कि
अस्तोरेत देवी मोआबको देवता कमोस र अम्मोनीहरूको देवता मलोखलाई पूजेका छन् र मेरा मार्गमा तिनीहरू हिँडेका छैनन्, न ता मेरो दृष्टिमा जे ठिक छ त्यो गरेका छन्, न सोलोमनको पिता दाउदले गरे झैँ मेरा धार्मिक विधि विधानहरू मानेका छन्। तर सोलोमनको हातबाट म जम्मै राज्य त लिने छैन, मेरा आज्ञाहरू र धार्मिक विधानहरू पालन गर्ने मैले चुनेको दास दाउदको खातिर सोलोमन बाचुन्जेल त्यसलाई शासक बनाएको छु। त्यसको छोराको हातबाट लिएर 10 कुलको राज्य चाहिँ तँलाई दिनेछु। मेरो नाउँ राख्नलाई चुनेको सहर यरुशलेममा मेरो सामुन्ने मेरो दास दाउदको एउटा बत्ती बलिरहोस् भनेर एउटा कुल चाहिँ म त्यसको छोरालाई दिनेछु। तैपनि तँलाई चाहिँ म लिनेछु र तेरो हृदयले इच्छा गरेका सबैमाथि तैले शासन गर्नेछस्, त इजरायलको राजा हुनेछस्। यदि मेरो दास दाउदले गरे झैँ तैले मेरा सबै आज्ञाहरू गरिस् र मेरा मार्गमा हिँडिस् र मेरा धार्मिक विधान र आज्ञाहरू पालन गरेर मेरो दृष्टिमा जे ठिक छ त्यो गरिस् भने म तँसित हुनेछु। दाउदको निम्ति निर्माण गरे झैँ म तेरो वंशलाई स्थायी बनाउनेछु र इजरायल चाहिँ म तँलाई दिनेछु। यसैको कारण म दाउदका सन्तानहरूलाई विनम्र तुल्याउनेछु, तर सधैँसम्म त होइन। त्यसपछि सोलोमनले यरोबामलाई मार्न कोसिस गरे, तर यरोबाम मिस्र देशमा शिशक राजा कहाँ भागेर गए र सोलोमनको मृत्यु नहुन्जेल त्यही नै रहे। सोलोमनको मृत्यु। सोलोमनको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनले प्रदर्शन गरेका सबै बुद्धि के ती कुरा सोलोमनका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? सोलोमनले यरुशलेममा सारा इजरायलमाथि 40 वर्ष राज्य गरे। त्यसपछि तिनी आफ्ना पितरहरूसित सुते र आफ्ना पिता दाउदको सहरमा गाडिए, अनि तिनी पछि तिनका छोरा रहबाम राजा भए।